Namaste and welcome back everyone. We are back yet with another session at Education and Migration Corner. I am Ayusha Bakral and today I have with me the manager and senior counselor here at Education and Migration Corner, Mr. Suraj Budhathoki. Welcome, sir. Thank you. So आज हामी स्टडी इन UK को बारेमा कुरा गर्दैछौँ. So basically UK को प्रोसिजरहरू के छ, अप्लाई प्रोसिजर सँगसँगै UK को इयरली इन्टेक्सहरू के छ भनिदिनुस् न सर. UK जान चाहने स्टुडेन्ट्सहरूको लागि अहिले करेन्टली चाहिँ सेप्टेम्बर इन्टेक ओपन छ. कतिपय युनिभर्सिटिज हेभ अलरेडी क्लोज देयर डेडलाइन, एप्लिकेसन डेडलाइनहरू क्लोज भइसकेका छ भने एजुकेसन एन्ड माइग्रेसन कर्नर हेभ सम युनिभर्सिटिज द्याट आर स्टिल ओपन फर सेप्टेम्बर 2025 एन्ड बियोन्ड द्याट एज वेल. सो UK प्रोसेस गर्ने स्टुडेन्ट्सले अब अहिले चाहिँ सेप्टेम्बरलाई टार्गेट गर्दा भयो. र एप्लिकेसन प्रोसिड्युर्सको कुरा गर्दाखेरि सुरुमा स्टुडेन्ट निड टु चुज विच कोर्स दे वान अप्लाई फर एन्ड विच युनिभर्सिटी उहाँहरू पढ्न चाहनुहुन्छ त्यो चुज गर्नु पर्यो. एन्ड देन विल गो विथ द एप्लिकेसन प्रोसिड्युर्स, विल अप्लाई फर देयर अफर लेटर एन्ड एज सुन एज स्टुडेन्ट्स रिसिभ देयर अफर लेटर, अब कतिपय अफर लेटरहरू इट बिकम्स कन्डिसनल एन्ड अनकन्डिसनल. सो देयर आर डिफ्रेन्ट कन्डिसन्स मेन्सन इन द अफर लेटर एन्ड त्यो कन्डिसन्सहरू स्टुडेन्टले मिट गर्नु पर्यो. अब मोस्टली कन्डिसन्सहरू हुने भनेको चाहिँ इट इज प्रिकास्ट इन्टरभ्यू. कतिपय स्टुडेन्ट्सहरूले चाहिँ प्रिकास्ट इन्टरभ्यू दिनुपर्छ UK अप्लाई गर्दाखेरि. प्रिकास्ट इन्टरभ्यू हामी एजुकेसन एन्ड माइग्रेसन कर्नरले हाम्रो अफिसमा नै प्रिपेयर गराउँछौँ स्टुडेन्ट्सहरूलाई. सो प्रिकास्ट इन्टरभ्यू स्टुडेन्ट्सले फेस गरिसके पछाडि दे निड टु पे देयर ट्युसन फिज एन्ड आफ्टर पेइङ द ट्युसन फिज they will receive their caste later. But before requesting the caste to the universities, they need to submit the financial proof like education loan, education loan documents. And if students is showing cash balance as their proof of fund, they need to show the source of fund. They need to show the bank balance statement for 28 days, and they can apply for the caste. And as soon as the student receive caste, will proceed with their visa lodgement, and then student need to do biometric after the lodgement, and that's it. Okay, great. So you mentioned that the upcoming intake is September intake, right, for 2025. So September intake छुट्यो भने चाहिँ basically अब further चाहिँ कुन intakesहरू हुन्छ 2026 को लागि? एक दुईवटा युनिभर्सिटिजले चाहिँ अक्टोबर इन्टेकहरू पनि अनाउन्स गरेको छ. बट बेसिकली आफ्टर सेप्टेम्बर 2025 स्टुडेन्ट क्यान चुज देयर इन्टेक टु जनवरी 2026. Okay, great. So हामी सँगसँगै एप्लिकेसन प्रोसेसमा जोड्दाखेरि चाहिँ फर्दर कुराहरू IELTS and PT रिक्वायरमेन्ट र ग्याप चाहिँ कतिसम्मको एक्सेप्ट हुन्छ त्यो भनिदिनुहोस् न. फर अन्डर ग्रेजुएट स्टुडेन्ट जसले पनि ब्याचलर्स पढ्न जान खोज्दै हुनुहुन्छ युकेमा, ग्याप अप टु 5 to 6 years of gap is accepted. Having said that, gap justification must be done. स्टुडेन्टले त्यो ग्याप पिरियडमा के गर्नु भएको छ that needs to be justified. And for post graduate programs, मास्टर्स पढ्न जाने स्टुडेन्ट्सहरूको लागि चाहिँ 10 to 15 years of gap is accepted. Having said that, gap justification must be done again to them also. So, and then talking about IELTS and PT requirement, undergrad students or postgrad student दुईटैले UK मा चाहिँ without IELTS and PT पनि अप्लाई गर्न सक्नुहुन्छ. तर त्यसको लागि उहाँहरूको प्रिभियस एकाडेमिक क्वालिफिकेसन चाहिँ हामीले एसेस गर्छौँ, युनिभर्सिटीहरूले एसेस गर्छ. स्टुडेन्ट्स जो ब्याचलर्सको लागि जान चाहनुहुन्छ उहाँहरूको इङ्ग्लिसमा B अथवा B+ छ भने उहाँहरूले IELTS PT बिना नै UK अप्लाई गर्न सक्नुहुन्छ. र टकिङ अबाउट मास्टर्सको स्टुडेन्ट्स, कतिपय युनिभर्सिटिजले चाहिँ +2 को इङ्ग्लिसको मार्क्स पनि हेर्छ भने कतिपय युनिभर्सिटिजहरू लुक आफ्टर देयर पर्सेन्टेज इन GPA अफ द ब्याचलर्स. त्यसरी चाहिँ उनीहरूले IELTS वेबियर, PT वेबियरहरू प्रोभाइड गर्छ. सो GPA को रिक्वायरमेन्ट चाहिँ So, undergrad को लागि 2.0 and above can apply. Basically, master's degree को लागि चाहिँ 45% and above can apply for direct masters. र 40% भन्दा माथि हुनुहुन्छ, 45% छुनु भएको छैन तपाईको bachelor's degree मा भने they can go for extended master program which will be usually of 18 months. भनौँ न masters चाहिँ 12 months को हुन्छ, 1 year को हुन्छ भने अब 40 to 45 range मा भएको percentage को स्टुडेन्ट्सहरूलाई चाहिँ they can go for extended master program. त्यो चाहिँ usually 18 months को हुन्छ. So let's talk about a topic which most of the students are really keen to know. Dependent visa को लागि चाहिँ अहिले नयाँ अपडेट्सहरू पनि आएको छ. सो यसमा पनि हामीलाई इनलाइटन गरिदिनुहोस् न सर. मोस्ट अफ द स्टुडेन्टको क्वेरीज हुन्छ अहिले डिपेन्डेन्ट लान मिल्छ कि मिल्दैन भन्ने कुरा. जस्तै पहिलाको रेगुलेसन्स अनुसार चाहिँ डिपेन्डेन्ट युकेमा ब्याचलर्स मास्टर्समा लान मिल्थ्यो भने अहिले चाहिँ युकेमा मास्टर्स इन रिसर्च
प्रोग्रामको लागि मात्र डिपेन्डेन्ट अलाउ गर्छ द्याट मिन्स स्टुडेन्ट मस्ट बी वेल नोन कि ब्याचलर्स र मास्टर्स प्रोग्राममा स्टुडेन्ट क्यान नट टेक द डिपेन्डेन्ट but if the student get admitted to masters in research program, they qualify for that program, they can obviously apply with their dependent together. एप्लिकेसन प्रोसेसमा चाहिँ हाम्रो एउटा IHS जस्तै अस्ट्रेलियाको OSHC हुन्छ त्यसरी नै युकेमा चाहिँ IHS भन्ने पनि हुँदो रहेछ यसको बारेमा चाहिँ फर्दर भनिदिनुहोस् न सर सो IHS भनेको चाहिँ स्पेशली हेल्थ इन्सुरेन्स नै बुझिन्छ IHS चाहिँ युकेमा 776 पाउन्ड पर इयर पर्छ कति ड्युरेसनको इन्सुरेन्स मेन्टेन गर्ने त स्टुडेन्टले भन्ने क्वेसन आउँछ सो ब्याचलर्स पढ्ने स्टुडेन्टले 3 इयर्सको ब्याचलर्स गर्ने स्टुडेन्टले 3.5 इयर्सको IHS कभर गर्नु पर्यो एन्ड देन मास्टर्सको स्टुडेन्टले उनीहरूको कोर्स ड्युरेसन जति छ 1 इयरको छ भने 1 इयरको IHS कभर गर्नु पर्यो सो द्याट्स इट इट्स रेफर्स टु हेल्थ इन्सुरेन्स बाइ द वे सो मैले अघिको कुरामा पनि एप्लिकेसन प्रोसेसको एउटा कुरा जोडिहाल्छु सर हाम्रो चाहिँ फाउन्डेसन कोर्सेसहरूबाट जान मिल्छ कि मिल्दैन यति GPA एकदमै कम छ भने कि डिरेक्टली ब्याचलर्सको मात्रै अप्सन हुन्छ सो स्टुडेन्ट जसको GPA चाहिँ एकदमै कम छ भनौँ न लेट्स से अब +2 मा 2.4 भन्दा कम द्याट मिन्स 2.0 2.1 2 GPA भनौँ न उहाँहरूले चाहिँ दे क्यान गो विथ द फाउन्डेसन प्रोग्राम है अब 1 इयरको फाउन्डेसन प्रोग्राम गरे पछाडि दे विल बी ट्रान्सफर टु द ब्याचलर्स डिग्री डिरेक्टली त्यो भएर देयर इज अप्सन एभाइलेबल हामी स्टुडेन्ट्सहरूलाई हामीसँग काउन्सिलिङको बेला पनि उहाँहरूको GPA एलिजिबिलिटी क्राइटेरिया कति छ त्यो हेरेर स्टुडेन्ट्सहरूलाई सजेसन दिन्छौँ सो टु एन्सर यर क्वेसन इट्स डेफिनेटली अ यस देयर इज अ फाउन्डेसन प्रोग्राम अभाइलेबल इन द UK Okay, so let's talk about financial requirement. UK को financial requirement चाहिँ के कस्तो छ sir? So in comparison to other countries like Australia and Canada, UK को financial requirement चाहिँ त्यति धेरै छैन. स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो पेरेन्ट्सको स्पोन्सरको इन्कमहरू चाहिँ सो गरिराख्नु पर्दैन बट स्टुडेन्टहरू के कुरामा चाहिँ ध्यान दिनुपर्छ भने दे निड टु सो प्रुफ अफ फन्ड उहाँहरूले बाहिर जानको लागि UK जानको लागि अप्लाई गर्नु भइसके पछाडि दे निड टु सो द फन्ड्स त्यसको प्रुफ चाहियो र त्यसलाई दुईटा तरिकाले देखाउन सकिन्छ एउटा एजुकेसन लोन चाहिँ स्पेशली नेपालको A क्लास कमर्सियल ब्याङ्कहरूले प्रोभाइड गर्नुहुन्छ भने क्यास ब्यालेन्स राखेर जाने स्टुडेन्ट्सको लागि चाहिँ दे सुड होल्ड देयर क्यास ब्यालेन्स फर एटलिस्ट 28 डेज है कुन चुज गर्ने त्यो चाहिँ स्टुडेन्ट्सको पर्सपेक्टिभ स्टुडेन्ट्सको सर्कमस्टान्सेसले डिटरमाइन गर्छ बट देयर आर टु अप्सन एभाइलेबल एज आई मेन्सन वान इज एजुकेसन लोन एन्ड अनदर इज क्यास ब्यालेन्स सो अर्को क्वेसन स्टुडेन्ट्सहरूलाई एकदमै जान्न मन लागेको भनेको चाहिँ हाम्रो UK VI इन्टरभ्यू हुने रहेछ UK अप्लाई गर्दाखेरि चाहिँ यसको बारेमा पनि भनिदिनुहोस् र सँगसँगै अफकोर्स स्टुडेन्ट्स गो टु द UK फर द सोल पर्पस अफ स्टडिङ बट अलङ साइड दे अल्सो वान्ट इन्टरनेसनल एक्सपोजर स्पेसली वर्क एक्सपोजर सो यसमा चाहिँ वर्किङ वाइल स्टडिङको चाहिँ के कस्तो प्रोभिजन्सहरू रहेको छ युकेमा सो ओके पहिलो क्वेसन UK VI इन्टरभ्यू अहिले नेपालको कन्टेक्स्टमा प्राय जसो स्टुडेन्ट्सहरूलाई चाहिँ UK VI इन्टरभ्यूहरू आइरहेको छ सो स्टुडेन्ट्सहरूले मिसकन्सेप्सन र फल्स इन्फर्मेसन राख्नु भएन कि इन्टरभ्यू आउने बित्तिकै चाहिँ स्टुडेन्टको भिजा रिजेक्ट हुन्छ त्यो एकदमै गाह्रो हुन्छ भन्ने खालको कन्सेप्टमा चाहिँ स्टुडेन्ट्सहरू बस्नु भएन UK VI इन्टरभ्यू इज अल्सो अ बेसिक इन्टरभ्यू द्याट जेनरली वान्ट्स टु नो वाट आर द इन्टेन्सन of applying to the UK students को intention के छ प्रोग्राम र कन्ट्री आफ्नो युनिभर्सिटीको बारेमा कतिको अन्डरस्ट्यान्डिङ छ भन्ने कुराको जानकारी लिनलाई दे स्पेशली कन्डक्ट द्याट इन्टरभ्यू र त्यो इन्टरभ्यू पनि स्टुडेन्ट्सहरूले सक्सेसफुल तरिकाले नै पास गरिराख्नु भएको छ त्यसको लागि प्रिपरेसन इज भेरी मच निडेड त्यो भएर हामी जेनरली स्टुडेन्ट्सहरूलाई आफ्टर भिजा लजमेन्ट पनि UK VI इन्टरभ्यू पढ्न सक्छ UK VI इन्टरभ्यू आउँछ भनेर स्पेशली स्टुडेन्ट्सहरूलाई प्रिपेयर गर्न चाहिँ इन्करेज गराइरहेको छौँ है एउटा कुरा त्यो भयो Another question was working while studying. So definitely UK ले चाहिँ स्टुडेन्ट्सहरूलाई पार्ट टाइम वर्क अपर्च्युनिटिज पनि प्रोभाइड गर्छ while they are on their student visa. So स्टुडेन्ट्सहरूले चाहिँ के थाहा पाउनुपर्छ भने स्टुडेन्ट्सहरूले चाहिँ के थाहा पाउनु जरुरी छ भने they can only work up to 20 hours per week while they are studying in UK. है स्टुडेन्ट भिजामा हुँदाखेरि 20 घण्टा हप्ताको 20 घण्टा चाहिँ उहाँहरूले लिगल्ली जेन्युइनली काम गर्न पाउनुहुन्छ Okay, great. So I hope this session was very helpful today. So last month, before ending this session, I would like to ask you if you have any suggestions that you would like to give to not only students but also parents of the students who are planning to apply to the UK for upcoming intake. Those who are watching this video, I definitely want to tell them, do visit your trusted partner for getting the genuine counseling, proper documentation support, what are the entire procedures from your application to the visa
lodgement. Not just visa lodgement, we at Education and Migration Corner guide students post-visa support as well. We'll give them a pre-departure orientation session. We'll conduct some workshops like how to find part-time jobs in UK. So यो सबै कुराहरूको लागि इन्फर्मेसन लिन अथवा तपाईको कुनै पनि क्वेरीजहरू छ, म एलिजिबल छु कि छैन युके अप्लाई गर्नलाई, मेरो यतिको ग्याप छ, मैले युके अप्लाई गर्दाखेरि मेरो भिजा लाग्छ कि लाग्दैन, मलाई फाइनान्शियल डकुमेन्ट्सहरू के चाहिन्छ, यो डकुमेन्ट्सहरू मैले बनाउन सक्छु कि सक्दिनँ, मलाई कुनै पनि कन्सल्टेन्सीजहरूले हेल्प गर्छ कि गर्दैन यो कुराहरूमा, हो यो सबै कुराको बारेमा डिटेल इन्फर्मेसन लिन चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ एकचोटि आफूले पनि रिसर्च गर्ने, हामीसँग काउन्सिलिङ लिएर आफ्नो स्टडी अब्रड युके जाने सपना पुरा गर्नलाई म इन्करेज गर्छु। So students, I hope today's major takeaways will be really helpful for you in your study abroad journey. If you're planning to apply to study in UK for the upcoming intake or any other intake, please do not hesitate to visit Education and Migration Corner. This is Ayusha. I'm signing off for today. Thank you.